नमस्कार जोजोलप्पा एवं स्वागतम। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति रेडियो नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू एवं प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सदाको बिहिबार चाहिँ आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेकी छु। तपाईहरूकै सामाजिक शिक्षक मन्दिरा गुरुङ कक्षा 8 को सामाजिक अध्ययन विषयको पाठ लिएर। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। कीर्तिपुर नगरपालिकाले कोभिड-19 को यो विषम परिस्थितिमा पनि हाम्रो शैक्षिक क्रियाकलापलाई निरन्तरता दिन आफ्नै घरमा बसेर सुरक्षित तवरले रेडियो सुन्दै सिक्दै गर्दै गर्ने अवसर प्रदान गरेको छ। यस्तो सुनौलो अवसरलाई हामीले भरपूर सदुपयोग गर्नुपर्छ है त भाइ बहिनीहरू। मलाई आशा छ तपाईहरू सबैजना आफ्नो पाठ्य सामग्री सहित रेडियो सेट नजिकै बसिसक्नु भएको छ र आजको कक्षामा महत्त्वपूर्ण लागेका कुराहरू टिपोट गर्दै सक्रिय सहभागिता जनाउनको लागि अनुरोध पनि गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ आज कुन दिन हो? आज डिसेम्बर 3 अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हो। सन् 1992बाट हरेक वर्षको 3 डिसेम्बरको दिन संसारभर विश्व अपाङ्गता दिवस मनाइन्छ। संसारको कुल जनसङ्ख्याको 15% जनसङ्ख्यालाई कुनै न कुनै प्रकारको अपाङ्गता हुन सक्छ। अपाङ्गतालाई पनि समान अवसरले सकारात्मक वातावरण प्रदान गर्न सकेमा सपाङ्ग चाहिँ कुनै पनि चुनौतीको सामना गर्न सक्छन् भन्ने कुरा साहित्यकार झमक घिमिरे, हेलेन केलर, स्टेफन हकिङ जस्ता महान व्यक्तित्वहरूबाट प्रष्ट हुन सकिन्छ। वास्तवमै समाज र संसारलाई अपाङ्ग मैत्री बनाउन सके मात्र संसार दिगो र फराकिलो विकासमा अघि बढ्नेछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यस्ता अपाङ्गता भएका व्यक्तिहरू हाम्रो समाज छरछिमेकमा पनि हुन सक्छन्। उहाँहरूप्रति उच्च सम्मान गरौँ, आवश्यक पर्दा सहयोग गरौँ। सबैमा आजको दिनको विशेष शुभकामना। अब भने हामी आजको विषय सम्बन्धित पाठमा छलफल गर्न गइरहेका छौँ। त्यसभन्दा पहिले गत हप्ता हामीले अध्ययन गरेको पाठको केही क्षण स्मरण गरौँ है त। गत हप्ता हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू भन्ने पाठ अध्ययन गरेका थियौँ, जसमा ट्रान्सपरेन्सी इन्टरनेसनल, युनिसेफ र सेभ द चिल्ड्रेन जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूको उद्देश्य र कार्य सम्बन्धमा विस्तृत छलफल गरेका थियौँ। यस्ता संस्थाहरूले समाजको सामाजिक समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तसर्थ यस्ता महत्त्वपूर्ण अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा जानकार बनौँ र आवश्यक पर्दा यस्ता संस्थाहरूको काममा जिम्मेवार बनी सहयोग पनि गरौँ है त भाइ बहिनीहरू। आज भने हामी इकाइ 4 नागरिक चेतना अन्तर्गतको पाठ 1 सामाजिक नियम पाठ शीर्षकमा छलफल गर्न गइरहेका छौँ। यस पाठको मुख्य सिकाइ उपलब्धिहरू: सामाजिक नियमको परिभाषा उल्लेख गर्न, सामाजिक नियमको पालना गर्दा हुने फाइदाहरू र नगर्दा हुने बेफाइदाहरू प्रस्तुत गर्न, समाजमा प्रचलित सामाजिक नियमहरूको सूची बनाउन, समाजमा सुधार गर्नुपर्ने सामाजिक नियमहरू र तिनका सुधार गर्नुपर्नका कारणहरू बताउन। आज हामी विशेषतः यिनै सिकाइ उपलब्धिहरूमा केन्द्रित भएर सामाजिक नियम पाठ शीर्षकमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, नियम भन्ने शब्द हामी सबैले सुनिरहेकै शब्द हो नि। कुनै पनि क्षेत्रलाई सुव्यवस्थित र अनुशासित ढङ्गबाट सञ्चालन गर्न नियम चाहिन्छ। परिवार, कक्षाकोठा, विद्यालय वा अन्य कुनै सङ्घ संस्था वा राष्ट्र
हरेक क्षेत्रको व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न नियम आवश्यक पर्छ, होइन त? जस्तो हाम्रो कक्षा कोठा शान्त, अनुशासित एवं व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न नियमहरू निर्माण गरिएको छ नि। हो, पक्कै पनि मैले यति कुरा भनिरहँदा तपाईहरूले अड्कल लगाइसक्नुभयो होला कि सामाजिक नियम के हो भनेर। ल भन्ने ट्राई गर्नुहोस् त एकपटक। हो, एकदम सही भन्नुभयो। समाजलाई सुन्दर, स्वस्थ र व्यवस्थित राख्न बनाइएका नियमहरू नै सामाजिक नियमहरू हुन्। यस्ता नियमहरू समाजका सदस्यहरू बसेर छलफल गरेर आपसी सहमतिमा निर्माण गरिन्छ। सामाजिक नियमहरूले कानुनी मान्यता पाएका हुँदैनन्, तर समाजमा आपसी सद्भाव, सहयोग र भाइचारा कायम राख्न यसले मद्दत गर्दछ। यसलाई फेरि एकपटक सुन्नुहोस् है त। समाजलाई स्वस्थ, सुन्दर र व्यवस्थित राख्न बनाइएका नियमहरू नै सामाजिक नियमहरू हुन्। यस्ता नियमहरू समाजका सदस्यहरू बसेर छलफल गरेर आपसी सहमतिमा निर्माण गरिन्छन् र सामाजिक नियमहरूले कानुनी मान्यता पाएको हुँदैन, तर समाजमा आपसी सद्भाव, सहयोग र भाइचारा कायम राख्न यसले मद्दत गर्दछ। सामाजिक नियमहरू परम्परागत रूपमा स्थापित मान्यतामा आधारित हुन्छन्, अर्थात् पहिलेदेखि चलिआएका मूल्य मान्यताहरूमा आधारित हुन्छन्। यस्ता नियमहरू समाज अनुसार फरक फरक हुने गर्दछन्। समाजको संरचना र स्वरूप अनुसार सामाजिक नियमहरू फरक फरक हुने गर्दछन्। यस्ता सामाजिक नियमहरूलाई कार्यान्वयन गराउन गुठी, टोल सुधार समिति, आमा समूह, स्थानीय क्लबहरू जस्ता सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यस्ता नियमको पालना नगर्नेहरूलाई समाजले दण्डित वा बहिष्कृत गर्नुपर्छ, ताकि अन्य व्यक्तिहरूमा सामाजिक नियम पालना गर्नुपर्छ भन्ने कुरामा सचेत हुन सकुन्। त्यस्तै समय र परिस्थितिसँगै यस्ता नियमहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ, किनकि समय परिस्थिति अनुसार सामाजिक नियम परिवर्तन हुन सकेन भने यसले कुरीतिको रूप समेत लिन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको पाठ्य पुस्तकको पेज नम्बर 46 मा हेर्नुहोस् त। त्यहाँ स्थानीय पत्रिकामा प्रकाशित एक समाचार दिएको छ। एकछिन उक्त समाचार अध्ययन गरौँ है त। गाउँलाई स्वस्थ र सुन्दर बनाउने उद्देश्यले गाउँ भेलाले स्थानीय टेक बहादुर मुखियाको संयोजकत्वमा टोल सुधार समिति गठन गरेको छ। भेलाले केही सामाजिक नियमहरू पारित गरेको छ। उक्त नियम नमान्ने व्यक्तिलाई टोल सुधार समितिको नियमअनुसार कारबाही गर्ने निर्णय समेत गरिएको छ। भेलाले पारित गरेका सामाजिक नियमहरू गाउँमा मादक पदार्थ बेचबिखन गर्न नपाइने, रातिको 11 बजेपछि अत्यन्त जरुरी काममा बाहेक हिँडडुल गर्न नपाइने, फोहोर मैला जथाभावी फाल्न नपाइने, कसैको घरमा आपद विपद पर्दा गाउँका सबै घरबाट अनिवार्य भेला भई सहयोग गर्नुपर्ने, विवाद उत्पन्न भएमा गाउँलेहरूको रोहबरमा टुङ्गो लगाउने। यसबाट हामी के बुझ्न सक्छौँ भने सामाजिक नियमहरू समाजकै सदस्यहरूको उपस्थिति र उनीहरूको सहमतिमा निर्माण हुने गर्दछ। यस्ता नियमहरू समाजको मूल्य मान्यता र परिस्थिति अनुकूल निर्माण हुने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, सामाजिक नियम के हो, सामाजिक नियम कसरी निर्माण गरिन्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। अब हामी सामाजिक नियमको आवश्यकता सम्बन्धमा छलफल गर्छौँ है त। ल, तपाईहरू पनि भन्ने प्रयास गर्नुहोस् त, समाजमा सामाजिक नियमको किन आवश्यक पर्छ? स्याबास,
तपाईहरूको प्रयास एकदमै राम्रो छ। अब म यसैमा केही बुदाहरू थप गर्छु, ध्यान दिएर सुन्नुहोस् है त। नम्बर 1, अनुशासन कायम गर्न। समाजका अरू सदस्यहरूलाई बाधा पुग्ने किसिमका क्रियाकलाप नगर्न तथा सबैलाई अनुशासनमा राख्न सामाजिक नियमको आवश्यकता पर्दछ। त्यस्तै गरी सहयोग लिन दिन अर्थात् सहयोग आदान प्रदान गर्न। अप्ठ्यारो वा समस्या परेको बेला सहयोग लिने दिने बानीको विकास गर्न पनि सामाजिक नियमको आवश्यक पर्दछ। त्यस्तै गरी जनसहभागिता जुटाउन समाजमा सञ्चालन हुने विभिन्न विकास निर्माणका गतिविधिहरूमा सबैलाई एकजुट गराएर सहभागिता जुटाउन पनि सामाजिक नियमको आवश्यकता पर्दछ। अर्को भनेको आफ्नो परम्परा कायम राख्न। विभिन्न धर्मअनुसार गरिने संस्कार, चाडपर्व, मेला जात्राहरूमा एकले अर्कोलाई सहयोग गरेर परम्परालाई बचाउन र पुस्तौनी हस्तान्तरण गर्न पनि सामाजिक नियमको आवश्यकता पर्दछ। त्यस्तै गरी सामाजिक एकतामा वृद्धि गर्न। सामाजिक नियमले मानिसलाई समूहमा बसेर काम गर्न सिकाउने, जसले गर्दा विभिन्न जात जाति, वर्ग, लिङ्ग र समुदाय बीचमा एकतामा वृद्धि हुन्छ। तसर्थ सामाजिक एकतामा वृद्धि गर्न पनि सामाजिक नियमको आवश्यकता पर्दछ। त्यस्तै अर्को असल व्यवहार गर्न। आफूभन्दा ठुलाको आदर गर्ने, सानालाई माया गर्ने, जाति, धर्म, लिङ्ग, पेसा आदिको आधारमा कसैलाई पनि भेदभाव नगरी सामाजिक सद्भाव कायम गर्न पनि सामाजिक नियमको आवश्यकता पर्दछ। एकपटक फेरि सामाजिक नियमको आवश्यकताको बुदाहरू म दोहोऱ्याउँछु, एकपटक ध्यान दिएर सुन्नुहोस् है त। अनुशासन कायम गर्न, सहयोग आदान प्रदान गर्न, जनसहभागिता जुटाउन, आफ्नो परम्परा कायम राख्न, सामाजिक एकतामा वृद्धि गर्न, असल व्यवहार गर्न। त्यसै गरी सार्वजनिक सम्पत्तिको संरक्षण र सदुपयोग गर्न, वातावरण सन्तुलन राख्न, संस्कृतिको हस्तान्तरण र संरक्षण गर्न पनि सामाजिक नियमको आवश्यकता पर्दछ। सामाजिक नियमको आवश्यकता सम्बन्धमा हामीले यहाँ केही कुरा छलफल गर्यौं। सामाजिक नियमको आवश्यकताहरू अरू पनि धेरै हुन सक्छन्। तसर्थ तपाईहरूले सामाजिक नियमको आवश्यकता सम्बन्धमा केही बुदाहरू थप गरेर लेख्ने प्रयास गर्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि सामाजिक नियमको आवश्यकताबारे यहाँहरूले बुझ्नुभयो होला। अब केही क्षण समाजमा प्रचलित सामाजिक नियमहरूबारे छलफल गरौँ है त। म तपाईहरूलाई हाम्रो समाजमा प्रचलित केही नियमहरू भन्छु, तत्पश्चात तपाईहरूले पनि आफ्नो समाजमा प्रचलित नियमहरूको सूची बनाउनुपर्छ है त। समाजका प्रचलित केही नियमहरू सुन्नुहोस् है त। चाडपर्वमा परिवारका सबै सदस्य जम्मा भई रमाइलो गर्ने तथा आफूभन्दा ठुला व्यक्तिबाट आशीर्वाद लिने, विवाह, व्रतबन्ध, न्वारान, पास्नी जस्ता संस्कारमा समाजमा भएका सबै जम्मा भई शुभकामना आदान प्रदान गर्ने र आवश्यक कार्यमा सहयोग गर्ने, समुदायमा कुनै व्यक्तिको मृत्यु भएमा सबै जम्मा भई दाह संस्कार र आवश्यक सहयोग गर्ने, समुदायमा रहेका कुवा, धारा, इनार, कुलो, बाटो, धार्मिक स्थलको निर्माण, सरसफाई तथा संरक्षण गर्ने, दुखी, अशक्त, अपाङ्ग, असहाय, टुहुरा, वृद्ध आदिलाई सहयोग गर्ने, प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन गर्दै तिनको समुचित प्रयोग गर्ने, सामाजिक समस्या तथा विकृतिहरू हुन नदिने र त्यस्ता समस्या आएमा समाधान गर्ने आदि। यी सामाजिक नियमहरू प्राय समाजका मिल्दा प्रचलित नियमहरू हुन्। सामाजिक नियमहरू समाजको परिस्थिति अनुकूल फरक हुने हुँदा
तपाईहरू पनि आफ्नो समाजमा प्रचलित नियमहरूको सूची बनाउन प्रयास गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, सामाजिक नियम पालना गर्नु हामी सबैको कर्तव्य हो। सामाजिक नियमहरू पालना गर्ने व्यक्ति मात्र सामाजिक प्राणी मानिन्छ। सामाजिक नियम पालना नगर्दा धेरै बेफाइदाहरू हुन्छ। सामाजिक नियमको पालना नगर्ने व्यक्तिलाई कसैले पनि मन पराउँदैनन्। व्यक्तिलाई समाजमा रहन पनि गाह्रो पर्दछ। समाजमा विविध आपराधिक गतिविधिहरू बढ्ने हुन्छ। समाजका मानिसहरूमा एकताको भावनाको कमी हुने, दुःख पर्दा आपसमा सहयोग आदान प्रदान नहुने हुन्छ। समाजमा सामाजिक नियमको पालना भएन भने समाज अव्यवस्थित र असभ्य हुन्छ। समाजको विकास हुन सक्दैन वा समाजको विकास कार्यमा सुस्तता वा ढिलासुस्ती हुन सक्छ वा अवरुद्ध पनि हुन सक्छ। सामाजिक नियम पालना नगर्दा यस्ता थुप्रै बेफाइदाहरू हुने गर्दछन्। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, सामाजिक नियम हामी सबैले पालना गर्नुपर्दछ र समाजको अन्य व्यक्तिहरूलाई पनि सामाजिक नियम पालना गर्नको लागि प्रेरित गर्नुपर्दछ। तर सामाजिक नियम पालना गर्दा सतर्कता अपनाउनु पर्दछ वा ध्यान दिनुपर्दछ, किनकि समाजमा कतिपय यस्ता गलत नियमहरू पनि हुन सक्छन् जुन नियमहरूलाई हामीले सिधै पालना नगरी परिमार्जन एवं सुधार गरी पालना गर्नु पर्दछ। त्यस्ता नियमहरू हाम्रो समाजमा के कस्ता छन् त एकछिन छलफल गरौँ है त। त्यस्ता नियमहरूमा जस्तो छुवाछुत प्रथा, यो एक प्रकारको जातीय भेदभाव हो। सबै मानिस एकै हुन्, त्यसैले कसैलाई पनि जाति आधारमा भेदभाव गर्नु हुँदैन। समाजमा चलिआएको छुवाछुत प्रथामा हामीले सुधार गर्नुपर्छ। त्यसै गरी लैङ्गिक भेदभाव, लिङ्गको आधारमा कोही कसैलाई पनि भेदभाव गर्नु हुँदैन। छोराछोरी बराबरी भन्ने सोचका साथ दुवैलाई समान व्यवहार गर्नुपर्दछ। यस्तो प्रचलनलाई हामीले सुधार गर्नु पर्दछ। त्यस्तै गरी दाइजो प्रथा, विवाहको समयमा बेहुलीको परिवारले बेहुलाको परिवारलाई सम्पत्ति दिनुपर्ने बाध्यकारी प्रचलन दाइजो प्रथा हो। यस्तो प्रथाले अरू धेरै समस्या सिर्जना गर्ने हुँदा यस्तो प्रथालाई सुधार गर्नुपर्छ। बेहुलीको परिवारबाट आफ्नो क्षमता अनुरूप खुसी भएर दिन्छन् भने त्यो ठिक छ, नत्र बाध्य गराउनु भने हुँदैन। त्यस्तै अर्को छाउपडी प्रथा, सुदूरपश्चिमको विशेषतः पहाडी क्षेत्रमा बसोबास गर्ने महिलाहरूले महिनावारी भएको समयमा छुट्टै गोठमा बस्ने प्रचलन छ। त्यस्तो बेला महिलाहरूमा विभिन्न प्रकारका शारीरिक मानसिक समस्या आइपर्ने हुँदा यस्तो प्रथाहरूमा सुधार गरिनु पर्दछ। यस्तो बेला पर्याप्त पोषणयुक्त खानेकुरा खाने, सरसफाइमा ध्यान दिने, सुरक्षित आवासको उचित वातावरण व्यवस्थापन गर्नुपर्दछ। त्यस्तै धामी झाँक्रीको प्रचलन, बिरामीलाई सन्चो गराउने भनी धामी झाँक्री लगाउने प्रचलन हाम्रो समाजमा अझै पनि छ। यस्तो प्रचलनले बिरामीको स्वास्थ्य अवस्थामा सुधार हुनुको साटो थप जटिलता थपिन सक्ने हुँदा यसमा सुधार गर्नु पर्दछ। त्यस्तै अर्को जाँड रक्सी सेवन गर्ने, विभिन्न धार्मिक रीतिरिवाज, चाडपर्व, भोज पार्टी आदिको अवसरमा संस्कारको नाममा सेवन गर्ने अर्थात् संस्कारको नाममा चाहिँ जाँड रक्सी सेवन गर्ने सामाजिक नियमलाई पनि सुधार गर्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो समाजमा सुधार गर्नुपर्ने केही सामाजिक नियमहरूको बारेमा हामीले छलफल गर्यौँ। यस्ता सुधार गर्नुपर्ने नियमहरू अरू धेरै हुन सक्छन्। त्यस्ता सुधार गर्नुपर्ने नियमहरूलाई पहिचान गरी अवलम्बन गर्न सिकौँ। अर्थात् त्यस्ता सुधार गर्नुपर्ने सामाजिक नियमहरूलाई पहिचान गरी सुधार गरेर अवलम्बन गर्न सिकौँ र अन्य व्यक्तिहरूलाई पनि सिकाउँ। कुनै पनि समाजको ऐना भनेकै त्यहाँको मानिसहरूको चालचलन र व्यवहार हो।
हामीले समाज अनुकूल शिष्ट अनुशासित व्यवहार अपनायौँ भने समाज पनि त्यस्तै बन्छ। त्यसैले समाजलाई सभ्य र आदर्श बनाउन हरेक व्यक्तिले सामाजिक नियमको सही रूपमा पालना गर्नुपर्दछ। त्यसैले सामाजिक नियमको पालना गरौँ, सभ्य अनि सुसंस्कृत समाज निर्माण गरौँ है त भाइ बहिनीहरू। मलाई आशा छ आज छलफल गरेका विषयवस्तुहरूमा पक्कै पनि प्रष्ट हुनुभयो होला भनेर। यसमा थप प्रष्ट हुन तपाईहरूले थप अध्ययन पनि गर्नुहोला। अब भने म तपाईहरूलाई गृह कार्य दिन्छु, टिप्पणी गर्नुहोस् है त। सबैजना तयार हुनुहुन्छ नि? ल, प्रश्न नम्बर 1 मा लेख्नुहोस् त। सामाजिक नियम भनेको के हो? सामाजिक नियम भनेको के हो? सामाजिक नियमहरू किन बनाइएका हुन्छन्? लेख्नुहोस्। यसमा तपाईहरूले सामाजिक नियमको आवश्यकताका बुँदाहरू उल्लेख गर्नुहोला है त। नम्बर 2 मा लेख्नुहोस् त। तपाईको समुदायमा प्रचलित सामाजिक समस्याहरूको सूची बनाउनुहोस्। तपाईको समुदायमा प्रचलित सामाजिक समस्याहरूको सूची बनाउनुहोस्। नम्बर 3, कस्ता नियमहरूलाई सुधार गर्दै लानुपर्दछ? कस्ता नियमहरूलाई सुधार गर्दै लानुपर्दछ? उदाहरण सहित उल्लेख गर्नुहोस्। सबैजनाले गृह कार्य टिप्पणी गरेर भ्याउनु भयो नि? ल त विद्यार्थी भाइ बहिनीहरू, आजलाई भने हाम्रो निर्धारित समय सकिएको छ। तपाईहरूको आजको सक्रिय सहभागिताका लागि धन्यवाद। अर्को हप्ता बिहिबार पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।